जब जब प्रेमको कुरा हुने गर्छ तब चखेवाको जोडी कहिले छुट्दैन। आज म राप्ती नदीमा चखेवाको जोडीहरू विपरीत दिशातर्फ बहँदै गरेको हेर्दैछु। यिनीहरू एक अर्कासँग सदैव साथ रहन्छन् भन्ने एक प्रकारको पारस्परिक आलङ्कारिक भनाइ छ। नारायणी नदीमा मिसिने यो राप्ती नदी त्यति ठुलो छैन। अहिले सूर्यास्त हुने समय हुन लागेको छ। अहिले ठ्याक्कै 5 बजेको छ। अलि तलतिर पनि देख्दैछु चखेवाको जोडीहरू कराउँदैछन्। सूर्यास्त अलि माथि छ। आज यही ठाउँबाट सूर्यास्त हेर्नु छ र सूर्यास्त हेर्नको लागि म एक्लै आछु। यहाँ सुनसान स्थानबाट सूर्यास्त हेर्नुको मजा बेग्लै छ र म आफूलाई यो चखेवाको जोडीहरू देखाउन चाहन्छु। यिनीहरू यो राप्ती नदीमा माछा खोज्दैछन् आहाराको रूपमा। संसारमा हरेक जीवको अन्त्य छ। एउटा जीवको अन्त्य अर्को जीवको आहारा बनिदिन्छ। यी चखेवाको जोडीहरू पनि आफ्नो आहारा खोज्न र आफूलाई पानीसँग खेल्न यो नदीमा तैरिरहेछन्, सँगसँगै तैरिरहेछन्। हामी अरू बेला अलि नजिक देख्थ्यौँ भने आज अलि फरक तरिकाले तैरिरहेछन्। अहिले भर्खर मैले यो सम्बन्धी एउटा महत्त्वपूर्ण जानकारी हाम्रो चितवन राष्ट्रिय निकुञ्जको नेचर गाइडले बताउनु भएको थियो। कथम कदाचित भाले अथवा पोथी चखेवाको मृत्यु भएमा उनीहरू अरूसँग फेरि घरजम गर्दैनन्। प्रेमीको अथवा प्रेमिकाको शोकमा एक्लै बसेर झोक्र्याएर नै उनीहरूले आफ्नो देह त्याग गर्ने एक प्रकारको यो अभ्यास छ अरे। यो प्रेमको त्यसै कारण पनि उत्कृष्ट नमुना भनेको हुनुपर्छ। एक प्रकारको त्याग छ। हुँदाखेरिसम्म उनीहरू सदैव आफ्नो जोडीसँग मात्रै हुन्छन्। अन्य चिजहरूसँग उनीहरूको मिलाप हुँदैन। त्यसले गर्दा नै कसैको विशेष गरी मानिसहरूको अलि राम्रो जोडी देखियो भने हामी चखेवाको जोडी भनेर व्याख्या गर्ने गर्छौँ अथवा त्यसलाई सम्मानजनक भाषामा व्यक्त गर्छौँ। यो चखेवाको जोडीहरू विपरीत दिशातर्फ बहँदैछन् पानीको। चिसो बेलुका र बिहान चितवनमा पनि कायमै छ। यो चिसोको मौसममा उज्यालो घाम सुस्ताउन लागेको अथवा अस्ताउन लागेको घाममा उनीहरू तैरिएर सम्भवतः कता जाँदैछन् र यिनीहरू चाहिँ यहाँका स्थानीय होइनन् भन्ने पनि अघि नेचर गाइडले बताउनु भयो। साइबेरिया अथवा त्योभन्दा अन्य क्षेत्रदेखि बसाइ सरेर केही समयको लागि, जसरी हामी घुम्नको लागि एक ठाउँमा आउँछौँ, उनीहरू पनि यो ठाउँमा घुम्नको लागि आएको। अब उताको चिसो छल्नलाई यता अलि तातो हुन थालेपछि यी चराहरू आफ्नै ठाउँतिर फर्कन्छन् रे। यो यात्रा मासतिर लाग्दैछन् उनीहरू। म यता नदीको प्रवाहलाई देखाउन चाहन्छु। एक प्रकारको तरङ्ग आइरहेछ नदीमा बालुवा, गिट्टी, ढुङ्गाहरू र नजिकै त लेउ पनि छ। असाध्यै राम्रो देखिया छ। मेरो जुत्ता हिजो मात्रै धुवाएको हुनाले अझ सफा देखिया छ। म स्वयं पनि राम्रो देखिया छु। चस्मा ढल्काउँदैछु। चस्माले चाहिँ खासमा चस्मा लाउँदाखेरि चाहिँ सूर्यसँग अथवा कोही पनि मानिसहरूसँग आँखा जुधाउन सजिलो हुने रहेछ। त्यसले गर्दा मानिसहरू चस्मा लाउने गर्छन्। म असाध्यै कहिलेकाहीँ मात्र लाउँछु। त्यही भए हुनाले आज धेरै फोटो भिडियो पनि खिचेँ। हरेक चिजको नयाँ हुँदा महत्त्व हुन्छ
त्यो एउटा सम्झनाको लागि त्यसो पनि गरे हो। गाडी देख्न सक्नुहुन्छ सिमलको फुल, सिमलको असाध्यै राम्रो फुल फुलिरहेछ। यो सिमल फुल्ने सिजन हो। सिमल फुलेसँगै यो चराहरूको आवाज, चिरबिर चिरबिरित आवाज सुनिरहेछु म। चितवन राष्ट्रिय निकुञ्ज र यो आसपासको क्षेत्र असाध्यै मन्त्रमुग्ध पार्ने खालको एकान्त प्रेमीहरूको लागि, अथवा वातावरण, जैविकता र प्रकृतिलाई नजिकबाट निहाल्नलाई यो ठाउँ असाध्यै उत्कृष्ट छ। हामी छोटो समयमा यस्तो एकान्त ठाउँमा पुग्न सक्छौँ। सदैव एकान्त प्रिय लाग्दैन, तर कोलाहलबाट निसासिएर आउँदा यो एकान्त प्रिय बनिदिन पुग्छ। आज त्यस्तै भएको छ मलाई पनि। अगाडि सूर्यास्त हुने समय अझै केही मिनेट पर्खिनुपर्छ। यद्यपि सूर्यास्त हुनुअघि म हिँड्दैछु। मेरो खुट्टाको आवाज यो ढुङ्गामा पर्दैछ। चकेबाको जोडी हेर्ने क्रम अलि तलसम्म नै हुनेछ आज। एक्लै हुँदा जीवजन्तु, वनस्पति, जलचर, थलचर सबै प्राणीहरूको माया लाग्छ, हेर्न मन लाग्छ, उनीहरूको जीवनशैली गहिरोसँग बुझ्न मन लाग्छ। आज त्यसैको सिलसिलामा म यो नदी किनारमा एक्लै डुल्दैछु। यो डुलाइ जीवनको खोज पनि हो, जीवनको एउटा सत्य हो कि हामी कहिलेकाहीँ समय मिल्दा एक्लै पनि हिँड्नुपर्छ, आफूभित्र पनि डुबुल्की मार्नुपर्छ। हाम्रो मनले के सोच्छ त्यो पनि महत्त्वपूर्ण कुरा हुनछ। हामी के खान्छौँ, कसरी बस्छौँ, त्यो सबै चिजले हाम्रो विचारलाई पनि परिवर्तन गर्न सक्छ। त्यसले गर्दा पनि प्रकृतिमा आउने, त्यसरी विचरण गर्ने र प्रकृतिलाई एक प्रकारले सम्मान भाव व्यक्त गर्नुपर्छ। जसरी यो पानी बगिरहेछ, हाम्रो जिन्दगी पनि यसरी बगिरहेछ। न पानीको अन्त्य छ, न हाम्रो जिन्दगीको अन्त्य छ। शास्त्रहरूमा बताए अनुसार हाम्रो आत्मा अमर र अजर छ। त्यही अजर अमर आत्मालाई लिएर हामी डुलिरहेका हुन्छौँ, हिँडिरहेका हुन्छौँ। कहिले खुसी हुन्छौँ त कहिले दुःखी हुन्छौँ। यद्यपि दुःख पनि हामी भित्रै छ र खुसी अथवा सकारात्मक भाव पनि हामी भित्रै छ। बुद्ध भगवानले 2600 वर्ष अगाडि करिब यही तथ्यलाई स्वीकारोक्ति गरेर 29 वर्षको उमेरमा आफ्नो घरबार छोड्नु हो कि जीवनमा दुःख छ, दुःखको कारण छ र त्यसको निवारण छ। जुन बुद्धको शिक्षा अवलम्बन गर्ने धेरै धर्मावलम्बीहरू हुनुहुन्छ, उहाँहरूले अहिले पनि ध्यानको माध्यमबाट आफूलाई शान्त राख्ने प्रयत्न गर्नुहुन्छ। र त्यो प्रयत्नमा यस्तै एकान्तमा जाने, चराहरूको आवाज सुन्ने, घाम डुब्दै गरेको हेर्ने अथवा उदाउँदो घाम हेर्ने, आफूमा अनुभूति गर्ने र आफ्नो मनभित्रको आवाज अथवा तपाईँलाई के गर्दा खुसी लाग्छ त्यो चिज गर्नुहोस् भनेर हामी भन्छौँ। एक्लै विचरण गर्नुको फाइदा अरू धेरै छन् कि तपाईँले आफूलाई म को हुँ भनेर चिन्न सक्नुहुन्छ। त्यो चिन्नको लागि, त्यो बुझ्नको लागि तपाईँको एकल यात्रा जरुरी छ। समूहमा, भिडमा त्यो कहिले पनि सम्भव छैन। म देखिरहेको एउटा चराहरू दुईटा, कस्तो राम्रो चराहरू यहाँ चुचु गरिरहेको छ। धेरै चराहरू रहेछन्, धेरै चराहरू, उहाँहरूको आवाजहरू
सुनिरहेको छु। सम्भवतः मेरो हिँडाइले, मेरो उपस्थितिले उहाँहरूलाई पक्कै पनि बाधा भएको छ। जसरी हामीलाई जङ्गली जनावरहरूसँग डर लाग्छ र उहाँहरूलाई पनि हाम्रो उपस्थितिले डर लाग्छ। यो दुवैतर्फ हुने घटना हो। म फेरि पनि अर्को जोडी चखेवाहरूलाई हेरिरहेको छु, जो बिस्तार बिस्तार उँभोतिर उक्लँदैछन्। चितवन राष्ट्रिय निकुञ्ज नदीको कारण अलि बढी हेर्न लायक, अलि बढी बुझ्न लायक हुन्छ चाहिँ लाग्छ मलाई। यहाँ यो नदीको छेउमा विभिन्न जीवजन्तु, गोही र गोहीका पनि विभिन्न प्रकारहरू हामी देख्न सक्छौँ। माछा पनि हुन्छ। यो सबै संरक्षित चिजहरू हो। यहाँ मानिसले त्यस्तो अतिक्रमण गर्न पाइँदैन र जङ्गलभित्र त विभिन्न जीवजन्तुहरूको वासस्थान नै भयो। उहाँहरूलाई हामीले हेरेर आयौँ। आज मैले भालु हेरेँ जङ्गलमा पहिलोचोटि। चिडियाघरमा त योभन्दा अगाडि पनि हेरेको थिएँ, तर जङ्गली भालु असाध्यै ठुलो हुने रहेछ। बडो शान्त समय छ, पानी बगिरहेछ। पानीको आफ्नै स्वभाव छ, लय छ। त्यो लयमा लयबद्ध हुँदै चराहरूको एक प्रकारको आवाज छ। कोलाहालमा बसेको अथवा एकान्त नपाएको धेरै भाग हुनाले पनि मलाई यो असाध्यै प्रिय लागिरहेछ। र प्रिय पनि फेरि क्षणिक छ, किन भन्दा यो घाम डुबेपछि म यहाँ बस्दिनँ। घाम डुब्न अझै केही समय लाग्छ, त्यसले गर्दा म आफ्नै कुराहरू गरिरहेको छु। र यस्तो संवादहरू मलाई मनपर्छ। मेरा वरिपरि कराइरहेको जीवजन्तुहरू छन्, यीसँग एकाकार हुँदै अब सूर्यास्त हेर्नु नै छ। त्यो हेरिसकेपछि मन अझै प्रफुल्लित हुनेछ। भोलि फरक ठाउँमा पुग्नेछु। भोलि पोखरा जानेछु। आज काठमाडौँबाट आएँ। सदैव यो अवसर मिल्दैन। त्यही भएको हुनाले पनि जबसम्म यो अवसर मिल्छ, यो चिजलाई हामीले अनुभूत गर्नुपर्छ। यसलाई वर्तमानमा बाँच्ने भनिन्छ। तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, त्यही अवस्थामा तपाईँ आफूलाई खोज्नुहोस्, आफूभित्र हराउनुहोस्। बाहिरी संसार, बाहिरी आवरणले कहिले सुख दिँदैन, भित्रले पनि नदेला। तर एउटा खोजको यात्रा सुरु हुन्छ कि तपाईँको आफ्नै सीमितताहरू छ। त्यो सीमितता बुझ्नलाई पनि यस्तो यात्राहरू गर्नुपर्छ। जब हामी भिडमा जान्छौँ, असीमितता देख्छौँ। मैले यो पनि गर्न सक्छु, त्यो पनि गर्न सक्छु, अथवा अरूको चिजहरू देखेर हामी थप भड्किन्छौँ, थप तडपिन्छौँ। तर जब यस्तोमा हुनुहुन्छ, तपाईसँग थोरै चिज भए पनि बाँच्न सकिन्छ, त्यो अनुभूति गर्न सकिन्छ। यी जीवजन्तु, प्राणी जगत, जलचर, थलचरहरूको यिनीहरूको आफ्नै भन्ने धेरै चिज केही हुँदैन। यिनीहरूसँग मृत्यु पल प्रतिपल यहाँ सँगसँगै छ। हुन त हाम्रो पनि छ, तर त्यो हामी बुझ्दैनौँ। त्यो बुझ्नको लागि यसै गरी हिँड्न जरुरी छ। जसरी बाघ अरूको शिकारको लागि कुर्छ र बाघले जसलाई शिकार गर्छ फेरि ऊ पनि अरू केही खान्छ। हुन त सबै पशु पक्षी जन्तुले सबैको शिकार गर्छ भन्ने छैन, तर यो संसारको नियम हो कि कुनै न कुनै प्राणीको हत्या त्यो प्राणीले नै गर्छ, अथवा कतिपय स्वाभाविक पनि हुन जाला, तर धेरै जसो चाहिँ आहारको रूपमा त्यसरी प्रयोग हुने गर्छ। म हिँडेको जुत्ताको आवाज बाहेक अरू धेरै मबाट त्यति धेरै आवाजहरू निक्लिरहेको छैन। मैले बोल्ने बाहेक यो बोलाइमा
विभिन्न चराहरूको विभिन्न आवाज छ, कति सुन्दर छ, कति शान्त छ। यो यही समय हो यसमा रमाउन सकौँ। भिडियो लामो हुन जान्छ, म भिडियोबाट बिदा हुन चाहन्छु। जय होस्। एउटा जोडी उता कराउँदैछ, यस्ता सयौँ जोडीहरू तलतिरबाट आउँदैछन्। यो नारायणी नदीमा मिसिने ठुलो राप्ती हो। बर्खामा यसको उचाइ धेरै हुन्छ, हिउँदमा खुम्चिन्छ। हाम्रो जिन्दगी पनि त्यही हो, कुनै समयमा हामी फैलिन्छौँ, कुनै समय खुम्चिन्छौँ। यहाँबाट पनि हामी धेरै कुरा सिक्न सक्छौँ। जय होस्।